नमस्कार कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले विश्व मस्तिष्क पक्षाघात दिवसका विषयमा तयार पारिएको एक सामग्री परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौं साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन् विभिन्न दिवसहरू मध्ये विश्व मस्तिष्क पक्षाघात दिवस पनि एक हो यस दिवसलाई हरेक वर्षको अक्टोबर 6 तारिकका दिन विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरेर मनाउने गरिन्छ तर यस वर्ष भने कोभिड 19 महामारीको कारण नेपालमा यस वर्षको विश्व मस्तिष्क पक्षाघात दिवस भर्चुअल अनलाइन मार्फत विभिन्न कार्यक्रमको आयोजना गरेर यही अक्टोबर 6 तारिक अर्थात् यही असोज 20 गतेका दिन आफ्नो पहिचान बनाऊ भन्ने नारा सहित विभिन्न कार्यक्रमहरूको आयोजना गरेर 7 विश्व मस्तिष्क पक्षाघात दिवस सम्पन्न गरिएको छ आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि यसै दिवसका सन्दर्भमा हाम्रा साथी शर्मिला विश्वकर्माले मस्तिष्क पक्षाघात स्वावलम्बन समूह ललितपुर धापाखेलका प्रमुख कार्यकारी अधिकृत विमललाल श्रेष्ठ कार्यक्रम अधिकृत गुनी मल्ल प्रमुख परियोजना संयोजक सुशील मान सिंह प्रधान तानसेन नगरपालिका पाल्पाका मस्तिष्क पक्षाघात अपाङ्गता भएका व्यक्ति अमित थापा मगर अभिभावकहरू विराटनगरकी उमा बस्नेत र त्रिलोतमा नगरपालिका रूपन्देहीका खिम बहादुर छेत्रीसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौ सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा हरेक वर्षको अक्टोबर 6 तारिकका दिनलाई विश्वभरि विश्व मस्तिष्क पक्षाघात दिवसको रूपमा मनाइने गरिन्छ मस्तिष्क पक्षाघात स्वावलम्बन समूह धापाखेलको आयोजनामा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि कोभिड 19 संक्रमणको महामारीको कारण भर्चुअल अनलाइन मार्फत मस्तिष्क पक्षाघात अपाङ्गता भएका व्यक्तिहरू स्थानीय निकाय अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरू बीचमा मस्तिष्क पक्षाघात अपाङ्गता भएका व्यक्तिहरूका सवालमा छलफल कार्यक्रमको आयोजना गरियो यस पटकको विश्व मस्तिष्क पक्षाघात दिवस विभिन्न कार्यक्रमहरू गरेर सम्पन्न गरिएको जानकारी दिँदै यस्ता दिवसहरूले समाजमा जनचेतना जगाउन सहयोग गर्ने बताउनुहुन्छ मस्तिष्क पक्षाघात स्वावलम्बन समूह धापाखेलकी कार्यक्रम अधिकृत गुनी हामीले चाहिँ यो मस्तिष्क पक्षाघात दिवस पहिले चाहिँ हामी र्यालीहरू गरेर मनाउने गर्थ्यौँ तर यसपालि चाहिँ यो कोभिडको कारणले गर्दा भर्चुअलमै नै गरेको हो धेरै जस्तो चाहिँ भर्चुअल नै गर्यौँ तर पनि जान सक्ने जिल्लाका केयर सेन्टरहरूमा सामाजिक दूरी कायम गरेर गएर पनि यो दिवस चाहिँ मनायौँ 16 जिल्लामा चाहिँ हाम्रो 20 केयर सेन्टरहरू चाहिँ हामीले स्थापना गरिसकेका छौँ अभिभावकको सहयोगबाट 16 जिल्लाका सबैजनालाई एकैचोटि देख्न पाउँदा त्यो चाहिँ धेरै नै खुसी लाग्यो अहिले चाहिँ सबै नै समेटेर हामी काम गर्न पाउँदाखेरि चाहिँ एकदमै राम्रो भयो अहिले अभिभावकमा धेरै चेतना आइसकेको छ त्यो हुँदाखेरि अभिभावकले कुनै हालतमा पनि एउटा सपोर्ट पाएको जस्तो भएको हुनाले हामीले संरक्षकको संरक्षक भन्ने एउटा संस्था नै दर्ता गरिसकेको भएको हुनाले त्यसकोबाट चाहिँ धेरै नै अभिभावकहरू चाहिँ उत्प्रेरित हुनुभएको छ विश्व मस्तिष्क पक्षाघात दिवसको दिनमा मस्तिष्क पक्षाघात भएका बालबालिका र अभिभावकहरूलाई सबैलाई म शुभकामना दिन चाहन्छु ललितपुर जिल्लाको धापाखेलमा रहेको मस्तिष्क पक्षाघात स्वावलम्बन समूहले मस्तिष्क पक्षाघात अपाङ्गता भएका व्यक्तिहरूका लागि औषधि उपचार सुविधा अभिभावकहरूलाई परामर्श व्यावसायिक तालिम विशेष शिक्षा फिजियोथेरापी सेवा लगायतका सेवा सुविधाहरू उपलब्ध गराउँदै आएको छ यसै क्रममा पाल्पा जिल्ला तानसेन नगरपालिकाका मस्तिष्क पक्षाघात अपाङ्गता भएका व्यक्ति अमित थापा मगरले पनि यस संस्था मार्फत फिजियोथेरापी सेवा तथा अन्य सेवा सुविधा लिने अवसर पाउनुभयो जसको कारण आज उहाँ आफू जस्तै मस्तिष्क पक्षाघात अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि वकालत गर्न सक्ने हुनुभएको छ विश्व मस्तिष्क पक्षाघात दिवसले समाजमा जनचेतना जगाउन ठूलो सहयोग गर्ने बताउनुहुन्छ पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 2 का मस्तिष्क पक्षाघात अपाङ्गता भएका व्यक्ति अमित
थापा मगर म चाहिँ जन्मिने बाहेले केरा काजी भएको व्यक्ति हो माटेको मान्छे हुन्छ नाम दृष्टि गर्ने गाई नरोपी हुन्छ म चाहिँ 7 वर्षको उमेरमा मैले गल्ला उभिन सक्ने गोसेर चुनौतीहरू त अब धेरै आयो स्कुलको 9-10 को बोलेमा पनि मान्छे आफ्नो नदिने खाता हुन्छ म ब्यासमा छरिआएँ साथीभाइको पनि बाटा भयो मिलेर शिक्षकहरूको पनि बाटा भयो मिले नि त अब त्यही भएर ब्यासमा पढिरहेको ढाकाको सिटिसिएको मैले लगभग 8-9 वर्षको उमेरमै भेटेको हो मलाई चाहिँ धेरै एक्सर्साइजको जरुरी थियो त्यही भएर एक्सर्साइज नै धेरै गर्नु भयो मलाई अहिले चाहिँ मलाई धेरै कामहरू चाहिँ अहिले सजिलो भएको छ जन्म सिकेर झगाउनु जरुरी छ अहिले समाजमा पनि यस्तो खालको अपङ्ग होस् भन्ने भन्छन् राज्यले चाहिँ हेर्नुपर्छ अब अपङ्ग भनेर कसैले जागिर पनि दिन्छ राज्यले चाहिँ उयो पनि हाम्रो राज्यको मूल ऊ भनेर मलाई के हुन्छ कि जस्तो लाग्छ भाइ बहिनीहरू अरू अपाङ्गहरूलाई पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु मस्तिष्क पक्षघातको विषयमा 150 वर्ष पहिला बेलायतमा चिकित्सकहरूले पत्ता लगाएको विभिन्न अध्ययनहरूले बताउँदछ तर पनि यो विश्व मस्तिष्क पक्षघात दिवस सन् 2012 मात्र अस्ट्रेलियाको सिल्भर पल्सी एलायन्स नामक संस्थाले मनाउन सुरु गरेको हो भने नेपालमा सन् 2014 मात्र मनाउन थालिएको हो अक्टोबर 6 तारिक अर्थात् यही असोज 20 गतेका दिन आफ्नो पहिचान बनाऊ भन्ने नारा सहित भर्चुअल अनलाइन मार्फत ललितपुर जिल्लाको धापाखेलमा रहेको मस्तिष्क पक्षघात स्वावलम्बन समूहले मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न सवालका विषयमा छलफल तथा अन्तर्क्रिया गरेको थियो यसै दिवसको अवसरमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई राज्यले प्राथमिकताका साथ सम्बोधन गर्नुपर्ने बताउनुहुन्छ रूपन्देही जिल्लाको त्रिलोत्तम नगरपालिका वडा नम्बर 13 मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिका अभिभावक मेरो एउटै मात्र छोरा हो त्यो अहिले 15 वर्षको हुँदैछ जन्मदाखेरि भ्याकुम डेलिभरी भयो हो 5-6 महिनामा जुन देख्नुपर्ने एक्टिभिटिज नदेखेपछि त्यो डक्टर बच्चाको डक्टरहरूसँग देखाइयो सिटी सेन्टरको एकजना भाइसँग भेट भयो उहाँसँग भेट भइसकेपछि बल्ल त्यसको चाहिँ त्यो ट्रिटमेन्ट सुरु भयो फिजियो थेरापी उहाँले दिएको इन्स्ट्रक्सनहरू हामीले फलो गर्दै जाँदा बच्चामा बल्ल तपाईँको चाहिँ अलिअलि बस्न चाहिँ सुरु गर्यो हात पछाडि राखेर अनि अघि खुट्टा गरेर यसो त्यो घिसेर हिँड्न थाल्यो अनि पछि भिसा सोकेर उठेर हिँड्ने गर्दै गर्दै अब यो 9 वर्षको मेरो बल्ल त्यो हिँड्न थालेको हो बोल्न चाहिँ बोल्छन् तर हामी जस्तो चाहिँ फड्काएर बोल्दैन अहिले चाहिँ 10 क्लासमा पढ्छ अन्त धाबा खेलमा त मैले कुनै बेला बच्चालाई महिनाको 2 चोटि पनि पुऱ्याएँ सानोमा 3 महिना कहिले 6 महिना म लग्थेँ अनि राज्यले चाहिँ नीति बनाएर मात्रै हुँदैन यसको कार्यान्वयनको लागि स्पेसल टिम बनाउनु पर्छ र यस अपाङ्गताको विषयमा स्पेसल एउटा अलगै के बनाएर प्रत्येक जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो कुरामा शिक्षा दिएर उहाँहरूलाई अगाडि ल्याउयो भने जनतामा चाहिँ राम्रै असर पर्छ सिटी सेन्टरमा 100% विश्वास गरे जसको परिणाम आज मेरो बच्चा हिँड्नु भयो यो राज्यले दिएको सेवा सुविधा लिएर केही काम गर्ला भन्ने मलाई कुरा आएको तर यो अपाङ्गता भएको व्यक्तिहरूले कस्तो खालको काम पाउने त्यो चाहिँ अब किताबमा मात्र लेखेर भएन कि त्यो कुरा व्यवहारमा पनि ल्याउनु पर्छ राज्यले चाहिँ जसरी चाहिँ यो विषयमा काम गरेको छ भनेर एउटा चाहिँ किताब त बनाएको छ यसलाई व्यवहारमा उतारोस् र समाजमा चाहिँ कुरुतिहरू छन् ठाउँमा अरू अब हामी रूपन्देही राज्यको पनि मेन सिटी एरियामा बाहेक अलिकति भित्रै तपाईँको डेजर्टभित्र दुर्गम एरियामा जाने भने पक्कै पनि रूढिवादी कुराहरू त्यहाँ छन् त्यसको लागि यो अब सही शिक्षा जुन नेपाल सरकारले चाहे प्राइभेट स्कुलमा पढाउने स्कुलहरू हुन् चाहे सरकारी स्कुलहरू हुन् स्वास्थ्य सम्बन्धीको कुनै पनि तरिकाले यो गाउँपालिका नगरपालिका अन्तर्गत हो भने यो विषयलाई पनि यो रूढिवादी छोड्नको लागि अलिकति केही काम गरोस् भन्ने मेरो सुझाव छ विभिन्न प्रकारका अपाङ्गता मध्ये मस्तिष्क पक्षघात अपाङ्गता पनि एक हो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 यसलाई शारीरिक तथा बहु अपाङ्गता भित्र समावेश गरिएको छ तर पनि यस्ता बालबालिकाहरूको लागि नेपालमा ललितपुर जिल्लाको धापाखेलमा रहेको मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपालका साथै अन्य केही संघ संस्थाहरूले काम गर्दै आएका छन् यो संस्थाले यस्ता बालबालिकाहरूको लागि चिकित्सक सेवा फिजियोथेरापी स्पिच थेरापी विशेष शिक्षा व्यावहारिक सिप लगायतका सेवा सुविधा उपलब्ध गराउँदै आएको छ यही असोज 20 गते अर्थात् यही अक्टोबर 6 तारिकका दिन भर्चुअल अनलाइन मार्फत यसै दिवसको अवसरमा आयोजना गरिएको छलफल कार्यक्रममा राज्य स्तरबाट यस्ता अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई
सम्बोधन गरिनुपर्ने कुरामा छलफल भएको थियो। आफ्नो क्षेत्रमा पनि यस दिवसको अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना गरेर विश्व मस्तिष्क पक्षघात दिवस मनाइएको बताउनुहुन्छ विराटनगर निवासी अभिभावक उमा बस्नेत। मेरो बाबु हो, अहिले 13 लाख हो। पहिले त अब केही गर्नै सक्ने थियो, जन्मिँदै अब डक्टरले बचत गर्नु हुन्छ भन्नुभयो। ढाका खेलमा कार्यरत हाम्रो गीता खवासलाई देख्छौँ हामीले सिटी रखेको बच्चा चाहिँ सिटी भन्ने थाहा पाइयो। ढाका खेल सिटी सेन्टर हामीले अहिलेसम्म उही मार्फतै हामीले काम गरिराखेका छौँ। हामीले आँखा देखाउने पहिलो प्राथमिकता नै ढाका खेलले गरेको हामीले। अब म अगाडि एक महिना ट्रेनिङ गरेँ, बच्चा हेर्ने चाहिँ अब केयर कुर्ती दिनुभएको छ। अब बेला बेला हामीले ट्रेनिङको लागि काठमाडौँ बोलाउनु हुन्छ। जे पनि हामीले सिकाउनु पर्ने अब त्यो हामीलाई ज्ञान थिएन, सिटी सेन्टरले नै हामीलाई सिकाएको हो। अब नहिँड्ने बच्चा हिँडेको छ, नखाने बच्चा खाएको छ, नपढ्ने बच्चा पढेको छ। बाल वस्तु त पक्षघात दिवस हामीले पनि क्लबसँग मनायौँ, उहाँहरूले अब यसो बच्चाहरूलाई गिफ्ट हेरिदिएर मनाउनु भयो। हाम्रो चाहिँ बाल वस्तु पक्षघात भएको बच्चाहरूलाई चाहिँ उमेरको परिचय दिनको लागि र अनि अब यस्तो बच्चाहरूको पनि हक अधिकारको लागि हामीले यस्तो दिवस चाहिँ मनाउँदै आएको छौँ। जनचेतना जगाउनु पर्छ, हामीले समाजले बुझ्नु पर्छ, गभर्मेन्टले हेरिदिनु पर्छ हाम्रो बच्चालाई। हामी हुन्छ दिने त्यसले अब गरिन्छ, गर्नुपर्छ हाम्रो बच्चाहरूलाई होइन। हामी पछाडि पनि अब गभर्मेन्टहरूले हेरिदिएपछि हुन्थ्यो। जनचेतना फैलाउँदै जानुपर्छ। हामीले सिटी भएको बाल बालिकाहरूलाई शुभकामना दिन चाहन्छौँ। राज्यले पनि कार्यक्रमहरूमा समावेश गरोस्, सिटी भएका बाल बालिकाहरूलाई समावेश गरिदियोस्। मस्तिष्क पक्षघात अपाङ्गताको क्षेत्रमा काम गर्ने विश्वका विभिन्न संघ संस्थाहरूको विभिन्न समयको रिपोर्ट अनुसार विश्वमा करिब 17 लाख मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिहरू रहेको अनुमान गरिएको छ। त्यसै गरी नेपालमा भने मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्क नभए तापनि मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपाल तथा अन्य संघ संस्थाहरूको अनुमानमा 80,000 मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिहरूको संख्या रहेको पाइन्छ। यस विषयमा नेपाल सरकारले सही तथ्याङ्कको खोजी गरी काम गर्न आवश्यक देखिन्छ। हरेक वर्षको अक्टोबर 6 तारिकका दिन विश्वभरि नै मनाउँदै आएको विश्व मस्तिष्क पक्षघात दिवसले समाजमा सकारात्मक प्रभाव पारेको र यस्ता अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई राज्यले सम्बोधन गर्न जरुरी रहेको बताउनुहुन्छ मस्तिष्क पक्षघात स्वावलम्बन समूह धापाखेलका प्रमुख परियोजना संयोजक सुशीलमान सिंह प्रधान। सिपी डेको उपलक्ष्यमा चाहिँ हामीले धेरै अवेरनेस प्रोग्रामहरू गर्थ्यौँ। सेरो पोलिसी भएको भाइ बहिनीहरूले चाहिँ जुन किसिमको एक्टिभिटिजहरू गर्छ, त्यो एक्टिभिटिजहरू अनि केयरेजहरूको कुराहरू हामीले चाहिँ भर्चुअल मिडियाबाट, जस्तै फेसबुक भयो, ट्विटर भयो होइन, त्यसबाट चाहिँ हामीले चाहिँ पोस्टिङ गरेछौँ। त्यो भर्चुअल प्रोग्राममा चाहिँ हामीले चाहिँ केयरेजहरूलाई चाहिँ आफ्नो अनुभवहरू, उहाँको बाल बालिका आफ्नो छोराछोरीहरूलाई चाहिँ कस्तो किसिमको व्यवस्थापन गरिरहनु भएको छ र आइपरेको समस्याहरू अनि संघ संस्थाले उहाँहरूलाई कसरी किसिमको सपोर्ट गर्यो होइन, कि उहाँको अनुभवहरू उहाँले सेयर गर्ने प्लेटफर्म हामीले बनाइदिएको थियौँ। प्यारेन्ट्सहरू मोटिभेट होस्, अरू प्यारेन्ट्सहरूले पनि त्यो बुझोस्, केयर्सहरूको चाहिँ कस्तो किसिमको अवस्थाहरू छ बुझियो। अब जिल्ला जिल्लामा पनि यो सोसियल एजुकेसनको कुराहरू, रिहाबिलिटेसन फिजियो फिजर पठाएर गर्ने कुराहरू भयो, त्यो झन् अझै बृहत भएर नि सबै किसिमको प्रोग्रामहरू हामीले दिन सक्यौँ। जबसम्म गभर्मेन्टले यसलाई चाहिँ लिँदैन तबसम्म गाह्रो हुन्छ, संस्थाले मात्रै गरेर पुग्दैन, गभर्मेन्टले पनि गर्नुपर्ने आवश्यक हुन्छ। किन अवेरनेस त्यो बच्चालाई मात्र होइन कि हाम्रो केयर्सहरू छ उहाँहरूलाई पनि सिपी डेमा चाहिँ यो सबै ठाउँमा पुग्ने हिसाबले अवेरनेस मात्र होइन अरू सपोर्टहरू पनि हामी दिन सक्ने हिसाबले चाहिँ सिपी डेलाई लिएर गभर्मेन्टले चाहिँ कार्यक्रमहरू प्लानिङ गरेर जाओस् भन्ने हाम्रो चाहना हो। सिपीमा त रिहाल कम्प्रिहेन्सिभ तरिकाले सर्भिस दिने हाम्रो संस्था छ, उहाँहरूसँग हामी सबै मिलेर गभर्मेन्ट लेभलमा पनि सिपी डे चाहिँ होल सिपी डे चाहिँ राम्रोसित मनाइदियोस् भन्ने हाम्रो चाहना हो। यो सिपी बच्चाहरूको एक्सेसिबिलिटीको कुराहरूदेखि लिएर नि उहाँहरूको पढाइ सम्बन्धी स्कुलिङ कुराहरूदेखि लिएर उहाँहरूको केयरहरूको लागि सपोर्ट गर्ने कुराहरूदेखि लिएर केही समस्याहरू छ। सिपी बच्चाहरूको आफ्नो पोटेन्सियल अनि चाहना, उहाँहरूको एउटा के किसिमको गर्न सक्ने क्यापेसिटीलाई चाहिँ हामीले चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ। तर गभर्मेन्ट पनि एउटा जिम्मेवारी हुन्छ, केयर्सहरूलाई नि घरमा बसेर पनि केही गर्न सक्ने अवस्था सृजना गरिदिनु भयो, यस्तो बच्चाहरूको केयर्सहरू गरिदिनु भयो भने नि सपोर्ट पुग्छ जस्तो लाग्छ। वर्ल्ड सिटी डे भनेको चाहिँ एउटा हाम्रो सबै दिवस हो, यो दिनमा चाहिँ एक किसिमले अवेरनेस गर्ने हाम्रो लक्ष्य हो। सिटी बच्चाहरूले गर्न नसक्ने केही छैन, केयर्सहरू अनि सम्बन्धित सङ्घ संस्थाहरू प्रतिनिधिहरू उहाँ सबै यस्तो किसिमको लगिरहेछन्। हाम्रो समाजमा अपाङ्गता भएका व्यक्तिहरू प्रति केही सकारात्मक परिवर्तनहरू आएका भए तापनि पूर्ण रूपमा सबैमा अपाङ्गताको प्रकार अनुसार चेतना जागेको छैन। त्यसैले यस्ता दिवसहरूले अपाङ्गताको विषयमा चेतना जगाउन र उनीहरू प्रति सकारात्मक सोचको विकास गर्नमा धेरै नै सहयोग गर्दछ। विभिन्न समयमा बेलायतबाट प्रस्तुत गरिने रिपोर्टलाई आधार मान्ने हो भने
हरेक 400 बालबालिकाहरूमा एक जनामा मस्तिष्क पक्षघात अपाङ्गता भएको पाइएको छ भने अस्ट्रेलियाको सेरेब्रल पल्सी एलायन्सका अनुसार अस्ट्रेलियामा हरेक 15 मिनटमा एक जनामा सेरेब्रल पल्सी बच्चा जन्मिने गरेको पाइन्छ। त्यसैले यस्ता प्रकारका अपाङ्गताको तथ्याङ्क बढ्दो देखिन्छ। यस्तो अवस्थामा राज्यका स्थानीय स्तरदेखि नै मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिहरूका सवालमा सबै मिलेर काम गर्न जरुरी हुन्छ। मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिहरूका विषयमा समाजमा जनचेतना जगाउने उद्देश्यले यस दिवस मनाउने गरेको बताउँदै मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिहरू तथा उनीहरूका अभिभावकहरूलाई शुभकामना दिनुहुन्छ। मस्तिष्क पक्षघात स्वावलम्बन समूह धापाखेलका प्रमुख कार्यकारी अधिकृत विमललाल श्रेष्ठ। मानिसहरूको चेतना जगोस्, विषय थाहा पाओस् भन्ने पहिलो चाहिँ यसको उद्देश्य हो। बाल मस्तिष्क पक्षघात जो छ मानिसले थाहा पाएर नै अलिक 2500 वर्ष हो, तर यो एकदम मेजर भइरहेको कि मेडिकल साइन्समा यो थाहा पाएर यसको राम्रो रेकर्ड राख्नु थालेकै 160 वर्ष हो। 160 वर्ष भए पनि यसको बारेमा चेतना चाहिँ बढी भएन कि। अब जस्तो विश्व मस्तिष्क पक्षघात दिवस मनाउने नै भर्खर 8 वर्ष मात्रै भयो, एक पदता हुनु पर्यो। हाम्रो मस्तिष्क पक्षघात भएका पनि हुन्छन्, त्यसका चाहिँ संरक्षकहरू हुनु सक्छ, अभिभावकहरू हुनु सक्छ, र यसमा चाहिँ एक बद्धता होस् भन्ने पनि हो। यो पब्लिक लेभलमा चाहिँ यसको राम्रो जानकारी छैन होइन, अब सरकारी लेभलमा चाहिँ अलि बिस्तारै जानकारी आउन थाल्दैछ। सरकारीबाट चाहिँ राम्रो बुझिदिनु पर्यो, पहिला त बच्चाहरूमा चाहिँ हात खुट्टा चलाउन नसक्ने तर उसको चाहिँ दिमाग चाहिँ एकदम चिखो हुन सक्छ। सेरेब्रल पल्सी भएको बच्चाहरू एकदमै मानसिक रूपमा चाहिँ उनीहरू बिग्रेको होइन, तिनीहरूलाई चाहिँ राम्रो वातावरण दियो भने राम्रो हुन सक्छ। लाइफ लङ नै जाने उसलाई चाहिँ सेवाको चाहिँ आवश्यक पर्छ, उसलाई रेखदेख गर्ने चाहिँ आवश्यक पर्छ। पछि आमा बाबु बितिसकेपछि कसले गर्छ, त्यसको चाहिँ संरक्षकहरू जुन चाहिँ खास गरी अभिभावक नै हुन्छ। यो बच्चालाई हेर्ने भनेको आमाहरू संरक्षकहरूलाई पनि हेर्नु आवश्यक हुन्छ। तिनीहरूलाई त्यस किसिमको चाहिँ वातावरण भइदिनु पर्यो, स्कुलहरू हो यिनीहरूमा चाहिँ यो अपाङ्गता मैत्री किसिमको चाहिँ हुनु पर्यो, तालिम पनि त्यस्तै किसिमबाट चाहिँ जानु पर्यो, सहयोगी सामग्रीहरूको चाहिँ आवश्यक पर्छ, उनलाई स्पेसल किसिमको चाहिँ टेबल कुर्सीहरू चाहिन्छ। विश्व मस्तिष्क पक्षघात दिवस मनाउँछ, यो अवसरमा चाहिँ म सबभन्दा पहिला अभिभावक नजिकै बसेर काम गर्नुहुन्छ, दिन रात खटेर गर्नुहुन्छ, उहाँले चाहिँ शुभकामना दिन चाहन्छु, बच्चाहरूलाई शुभकामना दिन्छु। त्यसपछि यसमा चाहिँ सरोकार राख्नेहरू सबैलाई यसमा अझ सक्रिय होस् शुभकामना दिन चाहन्छु। सरिता एना जल्दीमे कतौ जाय छी? किछ दिन से हमरा सबके अपांगता परिचय पत्र बनबा के कार्य रुकल छल, आब शुरू भेल अछि, वही से अते जल्दी जा रहल छी। ए साचे के आब से परिचय पत्र अपने बसवास केने नगरपालिका वा गांव पालिका से उपलब्ध होत? हाँ सर, अभी तक कते बढ़िया भ गेल अछि ना, संपूर्ण आवश्यक कागजात पत्र सहित वाडा कार्यालय के सिफारिश बाद अपने नगरपालिका वा गांव पालिका से उपलब्ध होत अछि। आ अपना सबके आप जिला सदर मुकाम नहीं जाय पड़त। जी हाँ, आप से अपंगता परिचय पत्र अपने नगर पालिका वा गांव पालिका से उपलब्ध भेला से अपन परिचय पत्र आ पहचान पत्र बनाबा आइए से शुरू करू। ओएसएफ के सहयोग में नेपाल अपांग मानव अधिकार केंद्र। कार्यक्रमको दोस्रो चरणमा परिरचित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौ। रेडियो कार्यक्रम दृष्टिकोणकी प्रस्तुता बिनु राईले खोटाङ जिल्ला रावाबेसी गाउँपालिका वडा नम्बर 6 निवासी शारीरिक अपाङ्गता भएका व्यक्ति प्रेम बहादुर गुरुङसँग उहाँको जीवन भोगाईको विषयमा कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँग गरिएको कुराकानीको केही अंश। प्रेम बहादुर गुरुङ शारीरिक अपाङ्गता हुन्, खोटाङ रावाबेसी गाउँपालिका छ उनको घर। कार्यक्रम दृष्टिकोण सुनेर उनलाई पनि यस कार्यक्रममा बोल्न मन लागेको बताएपछि मैले टेलिफोन मार्फत नै अन्तर्वार्ता लिए। उनी आफू अपाङ्गता भए पनि कृषि व्यवसाय सञ्चालन गरेका छन्, बंगुर फार्म, कुटानी पिसानी मिल सञ्चालन लगायत फलफूल तरकारी लगाउने गरेका छन्, यसैबाट परिवारको जीविकोपार्जन गरिरहेका छन्। अब बाँकी चाहिँ उनीसँग गरिएको भलाकुसारीबाट नै। मेरो नाम चाहिँ प्रेम बहादुर हुँ, मेरो घर चाहिँ खोटाङ जिल्ला रावाबेसी गाउँपालिका एकदम छ भन्छ, दायाँ हात पनि जानु चल्दैछ र खुट्टा पनि लाग्दैन, र विशेष गरी मेरो पछाडि ढाड खुत्रो भएको अवस्था छ। त्यो गाउँमा नै गुरु बङ्गो फर्म संस्थाको बच्चाहरू बङ्गो पालन व्यवसायको साथसाथै त्यसमा थोरै अब माछा कुखुरा पालन र तरकारी खेती यसो सामान्य गरिरहेको छु। हजुर, गाउँका महिला दिदी बहिनीहरूलाई परम्परागत भित्र बाटोबाट मुक्त जाने उद्देश्यले एउटा सानो राजनीति पनि सञ्चालन गरेको छ। खासै त्यस्तो अवरोध छ
श्रोताहरू हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौ कि तपाईहरूले पनि आफ्ना संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन इमेल तथा फेसबुकको मेसेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारी विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू तपाईँहरू अहिले कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल डिएचआरसी नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी। राष्ट्रिय अपाङ्ग कोष र राष्ट्रिय शारीरिक अपाङ्ग महासंघ नेपालको आयोजना तथा समाज कल्याण परिषदको समन्वयमा हुलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूका लागि काठमाडौँमा निशुल्क हुलचेयर वितरण गरिएको छ। सो कार्यक्रमका प्रमुख अतिथि एवं महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले आफू आबद्ध मन्त्रालय मार्फत हुलचेयर तथा अन्य सहयोगी सामग्री प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूका लागि सामग्री निर्माण र वितरणमा अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरेर काम गर्दै आएको बताउनुभयो। उक्त कार्यक्रममा 240 हुलचेयर प्राप्त भएकोमा 140 काठमाडौँ र बाँकी हुलचेयरहरू लुम्बिनी र दोलखा जिल्लामा वितरण गर्ने आयोजक संस्थाले जानकारी दिएको छ। अतुलनीय फाउन्डेसनको आयोजना तथा युएसआइडीको सहयोगमा भर्चुअल अनलाइन मार्फत अपाङ्गता भएका व्यक्तिहरूका लागि सार्वजनिक सुरक्षा परियोजनाको शुभारम्भ तथा छलफल कार्यक्रमको आयोजना गरियो। सो कार्यक्रममा आयोजक संस्था अतुलनीय फाउन्डेसनका अध्यक्ष पल्लव पन्तले अपाङ्गता भएका व्यक्तिहरूलाई सार्वजनिक सुरक्षा अति आवश्यक हुने विभिन्न विपदको समयमा उनीहरूलाई पहिलो प्राथमिकता दिएर सुरक्षित राख्नुपर्ने बताउनु भएको थियो। त्यसै गरी नेपाल अपाङ्ग महिला संघकी महासचिव मिना पौडेलले यस परियोजनाले अपाङ्गता भएका महिला तथा बालबालिकाहरूका सवालमा पनि काम गर्नुपर्ने बताउनुभयो। श्रोताहरू तपाईँलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुनेछ।
साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dpoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-4911-092 र 01-4911-069 मा फोन पनि गर्न सक्नुहुनेछ आजको अपाङ्ग आवाज कार्यक्रम यति नै अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौ सुन्न नभुल्नु होला आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिदै कार्यक्रमबाट साथीहरु गणेश सुवेदी शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छु नमस्कार